प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको माहौल बिस्तारै तातेको छ। सत्तारूढ घटकहरू निर्वाचनको तयारीमा जुटेका छन् भने प्रमुख प्रतिपक्ष पनि निर्वाचनको दौडधुपमा अगाडि बढेको छ। अब भने आशंका दूर भएको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचन अब सम्भव जस्तै देखिएको छ, किनकि प्रमुख राजनीतिक दलहरू चुनावी गतिविधिमा केन्द्रित हुन थालेका छन्। यही बीचमा सत्तारूढ गठबन्धन भित्र चुनावी गठबन्धनको चर्चा पनि उत्तिकै छ। गठबन्धन के हुन्छ, यस विषयमा सत्तारूढ गठबन्धन अन्तिम निर्णयमा भने पुगिसकेको अवस्था छैन। यही बीचमा निर्वाचनको मतपत्र कस्तो बनाउने भन्ने विषयमा पनि यतिखेर प्रमुख प्रतिपक्ष नेकपा एमाले चासो व्यक्त गरेको छ भने त्यसको प्रतिकाउन्टर सत्तारूढ दल नेपाली कांग्रेसले पनि दिइरहेको अवस्था छ। र यो सँगसँगै अरू अन्य विषय प्रसङ्ग छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्ताव, एमसीसी र राष्ट्रिय अन्तर्राष्ट्रिय चासोका विषय प्रसङ्गमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रोला। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अब विषय प्रसङ्ग, अहिलेकै ताजा विषय प्रसङ्ग, चुनाव लाग्यो, तपाईँहरूको तयारी पनि निकै अघि बढेको छ। अब चाहिँ निर्वाचन हुँदैन भन्ने आशंका चाहिँ दूर भयो। सायद योभन्दा फरक पर्दैन होला, होइन? यो आशंका त थिएन। संविधानमा त हामीले निर्वाचन गर्नुपर्ने नै थियो। समयमा नै सरकारले यो निर्णय लियो, निर्वाचन आयोगले तयारी गर्यो र आज चाहिँ नेपाली कांग्रेस भव्यताका साथ वैशाख 30 गतेको निर्वाचनमा लागिरहेछ, प्रतिनिधि खटिरहेछन्, हाम्रो अभियान सञ्चालन हुँदैछ। वैशाख 30 को निर्वाचनको मिति नजिकिँदै जाँदाखेरि एउटा विषय आयो, यो विषय उठाउनै पर्छ। हिजो नेपाली कांग्रेसको पत्रकार सम्मेलनमा पनि प्रवक्ताले जस्ताको त्यस्तै जवाफ दिनुभएको छ, महामन्त्रीले पनि त्यस्तै प्रकारको जवाफ दिनुभएको छ। यो मतपत्रको रङ हरियो बनाउने विषयमा प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई निकै नै चित्त दुखेको छ। यो किन हरियोमा यो विषय तपाईँहरूको जुवारी परेको जस्तो छ नेपाली कांग्रेस र नेकपा एमाले? यो जुवारीको कुरै होइन के, होइन? निर्वाचन आयोगले हरियो मतपत्र छपाउन थाल्यो, कांग्रेसको रुखको चिन्हको प्रचार गर्यो भनेर हिजै हाम्रो महामन्त्रीले टिप्पणी गर्नुभएको छ। त्यो शब्द चाहिँ म दोहोऱ्याउँदैन, होइन? त्यस कारणले गर्दा यस्ता आशंकाहरू, यस्ता चाहिँ यो कुराहरू व्यक्त गरेर विवादमा तान्ने काम चाहिँ प्रतिपक्षको दलको नेता, प्रधानमन्त्री भइसकेका मान्छेले साना साना इस्युमा चाहिँ न्यु खोज्ने काम चाहिँ गर्नु हुँदैन। यो निर्वाचन आयोगको काम हो। हुन त यस अघिका निर्वाचनमा पनि रातो, नीलो, सेतो सबै प्रकारको मतपत्रको रङ देखिँदो रहेछ। त्यस्ता प्रयोग पनि भइसकेका रहेछन्। तर यो हरियो रङले चाहिँ नेपाली कांग्रेसको रुख चिन्हको बढी प्रचार गर्छ र मतदाताहरू त्यसतर्फ बढी आकर्षित हुन्छ भनेर पनि त प्रमुख प्रतिपक्षका अध्यक्षको चासो र चिन्ता बढेको छ। यो चासो र चिन्ता होइन। रातो रङ भन्दा बित्तिकै हामीले नेकपा एमाले कम्युनिस्टहरूले रातो प्रयोग गर्छन् भन्ने, होइन? हरियो रङ प्रयोग गर्दा बित्तिकै कांग्रेसको चुनाव चिन्ह चाहिँ रुख हो, त्यही प्रचार गर्यो भन्ने यो सोचले मुलुकलाई कहाँ लैजान्छ के? किनभने जब वैशाख 30 गतेको निर्वाचन हामी 7 रुख 7 छाप भन्छौँ नि त, होइन? त्यो खालको विभिन्न कलरहरू त त्यसै हुनु पर्यो नि त, छुट्टिनु पर्यो नि त। विभिन्न कलर, विभिन्न पदको बेग्ला बेग्लै प्रतिस्पर्धा छ, निर्वाचन छ। त्यो खालले निर्वाचन आयोगलाई विभिन्न कलर प्रयोग गर्दा उसले हरियो कलरलाई चाहिँ प्राथमिकता दियो भनेर हामीले यसलाई टिप्पणी, यो निरर्थक भन्छु कि मैले, यो निरर्थक भयो। तर हाम्रो मतपत्रको यो विषय उठाउँदाखेरि, हरियो रङको विषय उठ्दाखेरि आम हाम्रो नेपाली नागरिक मतदाताहरूको जुन किसिमको सोच छ कि रातो हुने बित्तिकै वामपन्थीहरू अथवा कम्युनिस्टहरूलाई त्यसले इङ्गित गर्छ, हरियो हुने बित्तिकै नेपाली कांग्रेसलाई, त्यो किसिमको छाप छ नि, एक किसिमको मानसिकता छ। त्यो मानसिकता मतपत्रमा पनि पर्यो भने कांग्रेसलाई बढी फाइदा हुन जान्छ भनेर पनि प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओलीले त्यो किसिमको आक्रोश, उहाँले त आक्रोशै पोख्नु भएको छ। यो षड्यन्त्र भन्नुभएको छ।
निर्वाचन आयोगप्रति पनि उहाँले कडा टिप्पणी गर्नुभएको छ। प्रमुख प्रतिपक्षको अध्यक्षको केपी शर्मा ओलीको यो भनाइ त्यसकारण यो चर्चामा आयो क्या। अब यो चर्चामा केपी ओली त एउटा इस्यु लिएर चर्चामा आउने व्यक्तित्वै पर्छु ठान्छु मैले। अहिले केही सिप नलगाएर मतपत्रको इस्यु उठाउनु भएको छ। नेपाली काङ्ग्रेसले यो हरियो मतपत्र हुँदा बित्तिकै काङ्ग्रेसलाई इङ्गित गर्छ भन्ने कुरा पनि होइन। नेपाली काङ्ग्रेस अभियान लिएर गएको छ। अबको स्थानीय तहको निर्वाचन काङ्ग्रेसको पक्षमा जनता लागिरहेछ नि के। नेपाली काङ्ग्रेसको त्यसकारणले गर्दा चाहिँ यो नारा पनि भएन, कुनै किसिमको उसलाई जनताको माझ जाने कुनै किसिमको कार्यक्रम पनि भएन। त्यसकारणले कलरमा खेल्न थाल्यो, रङमा खेल्न थाल्यो नेपाली काङ्ग्रेस। कलरमा खेल्नु पर्दैन। गाउँ गाउँ जाउँ काङ्ग्रेस जिताउँ भनिकन हामीले घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर अभियान लिएर काङ्ग्रेस जाँदैछ। यो मतपत्रमा निर्वाचन आयोग स्वतन्त्र छ। कुन कलर छपाउने उसको स्वाभाविकको कुरा हो, उसकै हो। यसलाई चाहिँ हामीले हस्तक्षेप गरेर कुन रङ प्रयोग गर्दैछ भनेर इङ्गित गर्न थाल्यौँ भने आम नेपाली जनताले के भन्छन् कि? आम नेपाली जनताले के भन्छन्? अब मतपत्रमा बहस गर्ने हो हामीले। मतपत्रमा बहस होइन कि कार्यक्रममा बहस गरौँ, जनतालाई आफ्नो पक्षमा ल्याउँ, त्यो बहसमा जानुपर्छ। अब नेपाली काङ्ग्रेस नेकपा एमालेको लोकप्रियतामाथि तर्सियो भनेर उहाँले टिप्पणी गर्नुभएको छ। तर्सेको हो नेपाली काङ्ग्रेस। अब लोकप्रियता कति रह्यो भन्ने नेकपा एमालेको कुरा गरौँ भने जसले नेकपाको गठबन्धन भयो 5 वर्षको आफ्नोको करिब 2/3 सरकार सञ्चालन गर्न सकेन कि। आफ्नो सरकारलाई आफैबाट बहिर्गमन भएर आज प्रतिपक्षमा पुगिहाले। फेरि नेपाली जनतालाई कुन मुखले मत माग्न जाने, के भनेर जाने? त्यसकारण लोकप्रियता कति छ भन्ने कुरा निर्वाचन हो के। लोकतन्त्रको जग हो, प्रजातन्त्रको जग हो। नेपाली जनताले स्वतन्त्र रूपले आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफ्नो मत प्रकट गर्ने माध्यम हो। त्यो माध्यमलाई हामीले कुण्ठित गर्न त मिल्दैन नि। त्यस बेला नेपाली जनताले के गर्छन् त? नेपाली जनताले उनलाई अभिमत प्रकट गर्दै गर्दा 3-4 वर्षमा के भोगे हैन? आज प्रतिपक्षको भूमिकामा रहेर 23 सिट रहेको नेपाली काङ्ग्रेस फेरि सत्तामा गएर मुलुकलाई निकास र फेरि निर्वाचनमा उसको नेतृत्वमा निर्वाचन हुँदैछ के। यो मूल्याङ्कन त नेपाली जनताले गर्छन्। त्यसकारणले यो खालको चाहिँ बहसमा हामी लाग्नु हुँदैन। नेपाली जनताको घर घरमा दैलो दैलोमा उनको सुख दुःखको साथी काङ्ग्रेसको एजेन्डा लिएर हामी जान्छौँ। अबको बहस भनेको विचारको बहस। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै अब त्यसलाई मान्ने अब नमान्ने आफ्नो ठाउँमा छ। काङ्ग्रेससँग त नारै छैन, जनताको बीच जाने कुनै कार्यक्रमै छैन। कुन मुखले जान्छ? हामी मैदानमा हेर्नेछौँ, मैदानमा खुला प्रतिस्पर्धा हामी मैदानमा भेट्नेछौँ, त्यस बेला हामी जवाफ दिनेछौँ भनेर हिजो उहाँ एउटा कार्यक्रममा कडा टिप्पणी गर्दै हुनुहुन्थ्यो। के छ तपाईँहरूको नारा? चुनावको लागि जनताको घर दैलोमा जाने नारा के छ? कार्यक्रम के छ? यो नेपाली काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर अभियान सञ्चालन गर्दैछ। यो अभियान 1 महिनाको अभियान छ। त्यतिको भरमा नेपाली काङ्ग्रेसलाई जनताले मतदान गर्छन्? होइन नि, थुप्रै एजेन्डा छ नि काङ्ग्रेसभित्रमा। काङ्ग्रेस एजेन्डाविहीन पार्टी हो र? आजसम्म मुलुकको भविष्य निर्धारण गर्ने आर्थिक सामाजिक राजनीतिक जति पनि संरचनाको निर्धारण र मुलुकलाई एउटा निकास दिने पार्टी त नेपाली काङ्ग्रेस हो। त्यसकारणले यो जुन 1 महिने कार्यक्रमका एजेन्डा छन्, यसको पहिलो एजेन्डा के हो भने पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा आजसम्म मुलुकले प्राप्त गरेका आर्थिक सामाजिक राजनीतिक उपलब्धि के छन्, त्यो उपलब्धिको खाकासहित हामी जाँदैछौँ। दोस्रो भनेको हामी प्रतिपक्षबाट सत्ता पक्षमा जानुपर्ने अवस्था किन आयो? किन कम्युनिस्टले वामपन्थीले किन सरकार सञ्चालन गर्न सकेनन्? तिनको पर्दाफास पनि हामी गर्दैछौँ। तेस्रो भनेको 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा हुँदै गर्दा सरकारले किन सुशासन दिन सकेन, किन भ्रष्टाचार बढ्यो, किन मुलुकमा अस्थिरता निम्तायो, यो सबैको भण्डाफोर कार्यक्रम पनि हामी गर्दैछौँ। तेस्रो चौथो भनेको तपाईँलाई थाहै छ, एमसिसीलाई लिएर चाहिँ थुप्रै सडकमा आन्दोलन भयो, सदनभित्र पनि एउटा नाटक भयो, अन्तिममा एमसिसी पारित भयो। त्यसकारणले यसको भ्रमलाई
हामी चिर्नेछौँ। MCC पास गरेको श्रेय पनि बोकेर यथार्थमा चाहिँ यस समृद्धि र विकासको लागि गाँसिया छ भन्ने हुनुहुन्छ। कुराको बहस लिएर पनि हामी जाँदैछौँ। थुप्रै एजेन्डाको बीचमा हाम्रा प्रतिनिधिहरू गइरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेसको लोकप्रिय नारा मात्रै होइन, पार्टी नै लोकप्रिय छ नि। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस पार्टी नै लोकप्रिय छ। लोकप्रिय पार्टी हो। अब नेपाली काङ्ग्रेसको तर्फ चाहिँ नेपाली जनता फर्किएका छन्। हामी नेपाली जनतासँग अभिमत माग्न घर घर जाँदैछौँ। म आउँछु यो MCC को विषय र त्यो सँगसँगै नेपाली जनताले अत्यन्तै गम्भीरताका साथ चासो र चिन्ता व्यक्त गरेको विषय पनि हो। MCC लाई कसरी जनताले एक्सेप्ट गरेका छन्, स्वीकारेका छन्, त्यो विषयमा पनि आउँछु। त्यसभन्दा अगाडि अहिले अर्को विषय फेरि गठबन्धनभित्र नै दोहोरी चलिरहेछ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल जसरी पनि गठबन्धन चुनावी गठबन्धनमा परिणत हुनुपर्छ भनेर उहाँहरू दिनको 2 चोटि बोल्न थाल्नु भएको छ। त्यसको फेरि तुरुन्तै अर्को वामपन्थी पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँहरू त हेरेर बस्नु भएको छ। हेर त्यहाँ चुनाव जित्न नसक्ने भएपछि कङ्ग्रेसको पुच्छर बन्दैछन्। त्यो आफ्नो ठाउँमा छ, त्यो प्रश्न फेरि गरौँला। भनेपछि गठबन्धनको विषय छ नि, के हुन्छ? हिजो त तपाईँको पार्टी सभापतिले गठबन्धनभित्रका दललाई दुःख दिनुहुन्न, चित्त दुखाउनुहुन्न भन्नुभएको छ। त्यसको अर्थ के हो? एकदम यो गठबन्धन किन निर्माण भयो, पहिला त्यहाँ जानु पर्यो। गठबन्धनको निर्माण मुलुककोमा संविधान गणतन्त्रको रक्षा र 2 चोटि प्रतिनिधि सभाको भङ्ग हुँदा चाहिँ गठबन्धन बन्या हो। काङ्ग्रेसको नेतृत्वमा सरकारमा गयौँ के हामी। संविधान त तिनै तहको निर्वाचन गर्ने अहम जिम्मेवारी गठबन्धनमा छ। यसको सँगसँगै अहिलेको चर्को बहस चारैतर्फ छ। तपाईँले भने जस्तो गठबन्धनमा हामी स्थानीय तहको निर्वाचनदेखि जाने कि होइन, र केही स्थानीय आवश्यकता महसुस गर्छन् भने त्यहाँका नेताले त्यहाँ मात्रै गठबन्धन गर्ने भन्ने बहस पनि नभएको होइन। त्यसकारणले आजको दिनसम्म आउँदै गर्दा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले हिजो मात्रै हाम्रो उपसभापति पूर्णबहादुर खड्काले भन्नुभएको छ नि प्रेस मिटमा, गठबन्धनमा जाने नजाने भन्ने निर्णय त केन्द्रीय समितिले गर्ने हो, यसको बहस हामीले बाहिर किन गर्ने भनेर भनिसक्नु भएको छ। त्यसकारणले हाम्रो पार्टीभित्र पनि मिश्रित स्वरहरू आएकै छन्। यसलाई स्वीकार गर्नै पर्छ। गठबन्धन केही निश्चित ठाउँमा स्थानीय तहले चाहन्छन् भने गठबन्धन गरौँ, केन्द्रदेखि तोकेर नै स्थानीय तहमा गठबन्धन गर्न गाह्रो हुन्छ भन्ने स्वर पनि आएका छन्। होइन, गठबन्धनलाई निरन्तरताको स्वर पनि आएका होला, तर सबै स्वर आएर त्यो स्वरले मान्यता पाउने होइन के। यसको निर्णायक शक्ति भनेको केन्द्रीय समिति हो, त्यसले निर्णय गर्छ। अर्को कुरा तपाईँले जहाँसम्म एउटा कुरा उठाउनु भयो, हाम्रो सामान्य प्रधानमन्त्री पार्टी सभापतिज्यूले धेरै आलोचना टिप्पणी भन्ने कुरा पनि मैले पेपर मिडियामा देखाएको थिएँ, तर म बाहिरै थिएँ। र आजको अवस्था के छ भने जब तपाईँ कर्णालीतिर जानुहोस् होइन, रुकुम रोल्पा जहाँ माओवादीले सशस्त्र द्वन्द्व गरे होइन, 10 वर्ष युद्ध गरे, त्यसको धङधङ्गी अझै छ के, पीडा अझै छ। अहिले पनि शासन सत्ता उनकै हातमा हुँदै गर्दा धेरै ठाउँमा लोकल सरकार त्यो मारमा अझै पनि छन्। त्यसकारणले त्यो ठाउँमा उनले गरेको ज्यादतीको बारेमा हामीले बोल्नुपर्छ र तीकै लोकल लिडरले बोलिहाल्छन्, त्यसलाई रोक लाउन मिल्दैन। र कतिपय जहाँ ठाउँ छ त्यसमा चाहिँ एमालेको ज्यादती होला। त्यसकारणले समय परिस्थिति अवस्थाअनुसार र अन्य जुन कम्युनिस्ट पार्टीहरू छन् तिनले विगतमा नेपाली काङ्ग्रेस नेपाली जनतालाई दुःख दिएका कुरा अनुसारको इस्यु उठ्छन्। त्यसकारणले गर्दा अब यो इस्युलाई चाहिँ तिनकै बारेमा बोल्दै नबोल्ने भन्ने कुरा आउँदैन। सबै कुरा लिएर हामी जान्छौँ। कांग्रेसका हामीले बोलिरहेछौँ, भनिरहेछौँ, भन्दै पनि कांग्रेसका नेता कार्यकर्ताले यतिसम्म भनेका छन् कि हिजो युद्धताका हामीले जुन एउटा अवस्था बेहोर्नु पर्यो, जुन दुःख बेहोर्नु पर्यो, जुन आर्थिक भौतिक कारबाही हामीले बेहोर्नु पर्यो, त्यही वामपन्थी शक्ति नेकपा माओवादी केन्द्रसँग हामीले चुनावी तालमेल गर्नुपर्ने, हँसिया हतौडालाई के आधारमा, कुन हैसियतमा, कुन नैतिकताले हामीले मतदान गर्नुपर्छ, किन गर्ने भन्ने प्रश्न पनि उठेका छन्। त्यसभन्दा अगाडि एउटा प्रश्न म तपाईँलाई प्रति प्रश्न रूपमा दिन्छु। यो प्रश्न के हो भन्दाखेरि यतिखेर चाहिँ नेपाली कांग्रेस अत्यन्त एउटा दाउपेचमा देखिएको छ। 2074 सालको निर्वाचनको एउटा म दृष्टान्त पेश गर्छु। त्यसबेला पहिला कांग्रेससँग र माओवादी केन्द्रको स्थानीय चुनावमा एउटा एक किसिमको सहकार्य भयो। महत्त्वपूर्ण केही स्थानहरूमा एउटा इक्जाम्पल भरतपुरको महानगरपालिका, त्यहाँ पनि एउटा दृष्टान्त छ।
यतिखेर तपाईँको पार्टी सभापतिको एउटा चतुराई के देखिन्छ भन्दाखेरि अहिले नै गठबन्धन हुँदैन भनिदियो भने त वामपन्थी एकातिर हुन सक्छन्, फेरि त्यो अवस्था बेहोर्नु पर्ने अवस्था आउँछ। वामपन्थी त जतिखेर पनि मिल्न सक्छन्, कम्युनिस्ट भन्ने बित्तिकै उनीहरू एकतातर्फ जान्छन्। त्यसकारण त्यस बेलासम्म थामथुम पारा राख्ने किसिमको पनि त्यो चतुराई देखिन्छ। त्यो हो कि दाउपेच? अब दाउपेच भन्दा पनि हाम्रो प्रधानमन्त्री पार्टी सभापति सफल नेता हो कि। आज नेपालको राजनीति नै उहाँकै सेरोफेरोमा घुमिया छ हैन। तपाईँ हरेक इस्यु अलि विभिन्न इस्युमा हाम्ला। अब प्रतिपक्षमा हुँदा पनि मान्छेलाई काङ्ग्रेस चाहियो, प्रतिपक्षबाट सत्तामा जान बाबा म प्रधानमन्त्री बन्दैन भन्दा पनि बन्नु पर्यो भने पछाडि अहिलेको जुन आफ्नै पार्टीभित्र पनि आफ्नै दललाई मिलाउन नसक्दा नेकपा एमाले फुट्यो हैन। माओवादी लगायत मधेसवादीहरू त संयुक्त गठबन्धनमै छन् नि त। त्यसै कारणले त्यसको नेतृत्व गरेको प्रधानमन्त्री सभापतिले केही लचिलो बोल्ने, केही रणनीतिक तरिकाले बोल्ने भन्ने कुरा स्वाभाविक हो के। यसलाई दाउपेच यो कम्युनिस्टलाई फुटाउने, अर्कोसँग मिल्न नदिने भन्ने कुरा पनि होइन। राजनीतिभित्र अनेक कुरा हुन्छन्। त्यस कारणले मध्यमार्गी बाटो जहिले अपनाएर काङ्ग्रेस जाने मध्यमार्गी पार्टी पनि हो। त्यही बाटोमा सरकारको नेतृत्व गरेको हुनाले केही अभिव्यक्तिहरू पार्टी सभापति प्रधानमन्त्रीबाट आएका होलान् र हामीले चाहिँ त्यहाँको समस्यालाई आकलन गरेर, त्यहाँको अवस्थालाई आकलन गरेर र अन्य कम्युनिस्ट दलहरूको पार्टीहरूले गरेका ज्यादतीको बारेमा अवस्था र अनुसार समय अनुसार हामी बोलिरहेका छौँ। त्यसकारण उहाँको बाटो बेग्लै हो नि। तपाईँले अलिक त विषय प्रसङ्ग अर्कोतिर मोडेर जवाफ दिइरहनु भएको छ। यो ठ्याक्कै तपाईँको पार्टी सभापतिको सङ्केत हुन त तपाईँ कङ्ग्रेसभित्र पनि फरक किसिमको धारणा छ। एक थरी त वामपन्थीहरूको मुखै हेर्नुहुन्न सम्मको प्रतिक्रिया दिइरहनु भएको छ। हिजो मात्रै अस्ति मात्रै उहाँले गठबन्धनभित्रका नेतालाई चिड्याउने काम नगर्नुहोस् भनेर निर्देशन दिनुपर्ने अवस्था आयो। मैले भन्न खोजेको यो वामपन्थी चुनाव ताका मिलिहाल्छन् कि भन्ने त्यो त्रासमा कङ्ग्रेसले अहिले थामथुम मात्रै पारेको हो कि भन्ने अहिले बहस सुरु भएको छ। काङ्ग्रेसलाई त्रासमा जानुपर्ने कारण नै छैन। हामीलाई थाहा थियो त्यस बेला गठबन्धन हुँदा पनि हामी 23 सिटमा आयौँ। हामीले त के ठानेका थियौँ भने पुरै उसले अवधि चलाओस्, नेपाली जनताले एकचोटि कम्युनिस्टको शासन हेरुन् कि नेपाली काङ्ग्रेसले त धेरै लामो सत्ता गरेको छ। अब स्थिर र स्थायित्वको लागि भनेको थिए, आफै अस्थिर राजनीतिको केन्द्रबिन्दु कम्युनिस्ट गठबन्धन बन्यो कि। त्यस कारणले गर्दा चाहिँ अब हामीलाई कसैको बैशाखी टेक्नुपर्ने अवस्था होइन। तर पनि गठबन्धनमा भइसकेपछि, सरकारमा भइसकेपछि केही राम्रा केही नराम्रा, केही सरल केही लचिलो, त्यो पक्ष त स्वाभाविकै हुन्छ नि त। त्यस कारणले काङ्ग्रेस चाहिँ अब मिल्छन्, आत्तिन्छन्, एक्लै लड्न सक्दैन भन्ने पार्टी चाहिँ होइन। यो बिपीको पार्टी हो। यो बिपीको पार्टी हो। तर फागुन 15 गते एमसीसी पास गर्दाखेरि जुन हतारो चटारो चेपुवाईमा प्रधानमन्त्री तपाईँको पार्टी सभापति पर्नुभएको थियो, त्यस बेला उहाँले एउटा सङ्केत गर्नुभएको थियो यो गठबन्धन चुनावी गठबन्धनमा समेत परिणत हुन सक्छ भन्नुभएको थियो। फेरि पछिल्लो समय हिजोको पत्रकार सम्मेलन हेर्दाखेरि सुन्दाखेरि पार्टी सभापति निकट व्यक्तिहरूको थोर बहुत सङ्केत हेर्दाखेरि विश्लेषण गर्दाखेरि चाहिँ फरक हुन थालेको छ। एक्लै पनि कङ्ग्रेसले चुनाव जित्छ, किन वामपन्थीसँग भागभण्डा गर्ने, आफ्नो पद किन गुमाउने, त्यो सङ्केत देखिन्छ क्या। त्यो त समय थाहा पाइहाल्नुहुन्छ नि। काङ्ग्रेस मैले भनिहालेँ गठबन्धन गर्छ गर्दैन भन्ने कुराको निर्गोल केन्द्रीय समितिले गर्छ। कुनै पनि सदस्यलाई यसको बारेमा बोल्दै जाने, एमसीसीको बारेमा एमसीसी पास गराउने बेला पनि गठबन्धन रहिरहन्छ भन्ने कुरा थिएन के। एमसीसी आउँदै गर्दा सबैको यसमा सहकार्य भाव हुनाले, सबै सरकारमा हुँदा एमसीलाई स्वीकार गर्दै अगाडि लैजाने भाव हुनाले यो राष्ट्रिय सहमति गरौँ, सामूहिक रूपमा पास गऱ्यौँ भनेर नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग पनि त कतिचोटि आफै प्रधानमन्त्री जानुभयो, बालटारमा डायलग भयो, गठबन्धनसँग भयो, अन्य दलसँग भयो, सबैसँग त सहकार्य गरेर वार्ता संवादबाट नै त्यो वातावरण बनेपछि एमसीसी पारित भयो के। र एमसीसीलाई गठबन्धनसँग जोड्नुपर्ने त कहाँ रहेछ। एमसीसी गठबन्धन र चुनावी गठबन्धनसम्मको बार्गेनिङ पोइन्ट चाहिँ भएको थियो है, त्यो सतहमै आएको चर्चा। अब छलफलमा के भयो, सतहमा के आयो भन्दा त्यो चाहिँ हामीले देखेका छैनौँ। र एउटा राष्ट्रिय सहमति गरौँ भनिकन न्यूनता साथसाथ चाहिँ हाम्रो पार्टी
र प्रधानमन्त्री पार्टी सभापति चाहिँ लाग्नु भयो यसमा, हामी सबै लागेका हौँ। हिजो अस्ति मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसतर्फ इङ्गित गरेर अलिकति दुखेसो व्यक्त गर्नुभएको छ, जसले हामीले नै सिंहासनमा पुर्याइदिउँ, सत्तामा पुर्याइदिउँ, आजभोलि हामी माथि पनि घोषपेच केही तपाईँका सिनियर कङ्ग्रेस नेताले नमिठो गरी प्रतिक्रिया दिनुभयो। अभिव्यक्ति दिएपछि उहाँले त्यो किसिमको प्रतिक्रिया दिनुभएको थियो। यसको सङ्केत के हो? माओवादीहरू चुनावसम्म अथवा समाजवादीहरू चुनावसम्म मात्रै हुन्, त्यसपछि होइन, त्यसपछि कङ्ग्रेस एक्लै नै चुनावमा जाने हो, धेरै भ्रम नपर, तिमीलाई बोकेर लान सक्दैनौ भन्ने किसिम नै हो यो बिस्तारै बिस्तारैको यो अभिव्यक्ति प्रतिक्रियाहरू? यो तपाईँले भने जस्तो अभिव्यक्ति मैले पनि न्युजमा हेरेँ हुँ होइन। एकातर्फ त्यो न्युज पनि तपाईँले हेर्नुभयो, हामीले सत्तामा पुर्यायौँ अनि फेरि हामीलाई नै घोषपेच। अर्कोतर्फ माधव कुमार नेपालको पनि सुन्नुभयो, हाम्रो भित्री सहमति भएको छ। तेस्रो तपाईँले देख्नुभयो हिजोको पत्रकार सम्मेलनमा उपसभापतिले यसको निर्णय केन्द्रले गर्छ भनेपछि किन डिबेट गर्ने भन्छु कि मैले। ओके, डिबेट गर्ने ठ्याक्कै यिनीहरू हो नि, केन्द्रले गर्छ। माधव कुमार नेपाल अरू पार्टीले के भन्यो? पार्टी त हाम्रो बेग्लै हो नि, गठबन्धन त हो नि, गठबन्धन त सरकारको नेतृत्वको लागि हो भनेपछि यो सरकारले गठबन्धन गर्छ कि गर्दैन भन्ने कुराको निर्णय त केन्द्रीय समितिले गर्छ नि। म केन्द्रीय समितिभन्दा माथि छु, मलाई पनि त त्यो अधिकार छैन नि त। त्यही भएर काङ्ग्रेसले हिजो बोलेकै छ, हामी ढुलमुले कुरा बोलेका छैनौँ के, हिजो बोलेकै छ, बोल्नु भएको छ उपसभापतिज्यूले, केन्द्रीय समितिले निर्णय गर्छ भन्नुभएको छ, त्यही कुरा हो। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, हाम्रो आन्तरिक सहमति भइसकेको छ, एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ। गठबन्धनमा हामी सत्तारूढ दलहरू एउटै चुनावी मैदानमा उत्रिने हो, एउटै सभाबाट एकै तरिकाले मत माग्ने हो, त्यसकारण एमालेलाई पछार्ने हो भनेर भनिरहनु भएको छ। भन्न दिनुहोस् न, समयले देखाउँछ। तपाईहरु त्यो होइन भन्ने किसिमको होइन भन्दा पनि हो, होइन भएको छ। पार्टी सभापति अर्को तरिकाले बोलिरहनु भएको छ। त्यो कुरा होइन नि, अभिव्यक्ति दिने कुरा पनि होइन नि, त्यसले बोल्ने कुरा होइन। मैले त हामीले बोल्दै जाने, अरूले बोल्दै जाने कुरा होइन। उहाँहरूले आफ्नो दलको कुरा हो, के भनिरहनु भएको छ भनिरहनु भएको छ। हाम्रो दलले पनि निर्णय गर्छ के हुन्छ भन्ने कुरा। त्यसपछि जहाँसम्म माधव कुमार नेपालले भने जस्तै, पुष्पकमल दाहाल प्रचण्डले भने जस्तै, उपेन्द्र यादवले भने जस्तै त्यस्तो किसिमको कुनै चुनावी गठबन्धनको सहमति भएको छैन, अहिलेसम्म सहमति भएको छैन। मिश्रित प्रतिक्रियाहरू आइरहेको तपाईँले सुनिरहनु भएको छ। अब यत्रो सिङ्गो केन्द्रीय समितिले गर्ने निर्णय छलफल हुन्छ नि वीरेन्द्र, के गर्दा फाइदा हुन्छ, के गर्दा हुन्न, के चाहना छ। मेरो त व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने स्थानीय तहका नेताहरूको आवश्यकता अनुसार मात्रै गर्नुपर्छ भन्ने मेरो भनाइ छ। स्थानीय तहको नेताहरूको आवश्यकता महसुस भएको अवस्थामा मात्रै मेरो विचार चाहिँ। मेरो व्यक्तिगत विचारले त हुँदैन, म पनि केन्द्रीय सदस्य हो। तपाईँ केन्द्रीय सदस्य, पार्टी सभापतिको निकट नेत्री पनि हो। त्यस कारणले मैले पार्टीले जे निर्णय गर्छ त्यसमा जाने हो, मेरो व्यक्तिगत कुरा यसमा लाग्नु हुँदैन। तपाईँहरूले अहिले जुन जुन पार्टीसँग सत्तामा सहकार्य गर्नुभएको छ, उनीहरू टुट फुट गुटमा चुर्लुमा परेको अवस्था छ, जनमत अत्यन्तै कठिन छ उनीहरूको। यस्तो बेलामा तपाईँहरूले छोडिदिनु भयो भने त अभिगत त खराब हुन्छ नि उनीहरूको त। छोड्ने कुरा भन्दा पनि एउटा हामीले जुन अभियान चलिरहेछ नि, 1 महिनाको अभियानमा जनताको कार्यकर्ताको पनि अभिमत बुझ्दैछौँ कि हामीले, होइन। काङ्ग्रेस त अभिमत अभियान लिएर गएको छ नि त, एक्लै गइरहेछ। सारा कुरा तपाईँले भनेको छ, सबै कुरा उठ्छ, सबै कुरा उठाउन पनि एजेन्डा बनाएर गइरहेका छौँ। त्यो अभियान पछाडि त्यसको समीक्षा पनि हुन्छ, होइन, के कुरा अगाडि लैजानुपर्ने। त्यसपछि केन्द्र समितिको बैठक पनि हुन्छ, यसका सकारात्मक नकारात्मक, होइन, हाम्रा रणनीति के हुन्छन् त। यो सबै रणनीतिक छलफलसहितको काङ्ग्रेसले चाहिँ हामी यसलाई निरन्तरता, सरकारको लागि हामी गएको, निर्वाचनमा जानुपर्ने नपर्ने भन्ने कुराको निर्खोल त्यही बेला हुन्छ। तर हामीसँग एउटा ताजा दृष्टान्त छ, चितवनको घटना। जनमत एकातिर, गठबन्धन अर्कोतिर, वामपन्थी माओवादीसँग मिलेर महानगरपालिकामा चुनाव लडेको हो, बल्ल तल्ल के गरेर चुनाव जितेको अवस्था हो माओवादी केन्द्रले। त्यस्तो बेला पनि तपाईँको पार्टी सभापतिले गएर माओवादीको हँसियात्राको लागि मत मागेको हो।
चितवनको एउटा घटना मात्रै मैले तपाईँलाई पेश घटना गरेको यस्तो घटना फेरि पनि नदोहोरेला यो फेरि पनि नहोला भन्न त पछाडि सकिँदैन मैले इन्टरभ्यू दिएको थिएँ तपाईँकै टेलिभिजनमा होइन मलाई पनि यो जुन गठबन्धनको नाममा हामीले चितवनमा गऱ्यौँ होइन चितवनको ठुलो ठुलो आमसभामा जाँदा हामी उनले भनिरहेछन् अब हामीले रुखमा भोट हाल्न पाउनुपर्छ भनेर कि कति पीडाजनक थियो त्यसैले विचार दर्शन नमिल्नेलाई हामीले स्थानीय आवश्यकता मैले किन जोडेँ होइन त्यस कारण स्थानीय तह भनेको चाहिँ यत्रो 753 तह छ होइन यो तहभित्रमा हामीले कसरी गठबन्धनसहित लैजान सक्छौँ कुनै ठाउँमा आवश्यकता हुनसक्छ जस्तो रुकुम रोल्पा होइन कर्णाली जहाँ छ त्यो ठाउँमा हुनसक्छ सबै ठाउँमा गठबन्धन गरेर जाने भन्ने कुरा चाहिँ स्थानीय तहमा म सम्भावना देख्दिनँ होइन सङ्घमा हुनसक्ला होइन ठाउँ ठाउँमा हुनसक्छ स्थानीय तहको मतको आधारमा सङ्घको मूल्याङ्कन गर्ने अवस्था चाहिँ हुँदो रहेनछ अनि त्यस कारणले गर्दा स्थानीय तहमा चाहिँ त्यही भएर त नेताले भनिरहनु भएको छ यो चाहिँ हामीले पहिला आफ्नो जाउँ त्यसपछि कहाँ आवश्यकता पर्छ लोकल लिडरले त भन्छन् नि त 1 महिनाको अभियानको क्रममा तिनले दिएका अभिव्यक्ति तिनले दिएका सुझावको आधारमा मात्र भोलिको निर्धारण तपाईँहरूतर्फ अर्को एउटा चिन्ता पनि छ वामपन्थीहरू कङ्ग्रेसलाई भोट हाल्न अत्यन्तै सकस मान्छन् अत्यन्तै सकस मान्छन् यथार्थ हो यो यथार्थ हो हामीले लोकतान्त्रिक गठबन्धन भन्यौँ बनाएको हो नि त त्यस पछाडि स्थानीय तहसम्म त कुन कुन ठाउँमा गठबन्धन पनि गरे हो हाम्रो भोटले चाहिँ सबैजना जितिने उनले चाहिँ वामपन्थीले देख्न पनि सक्दैनन् देख्न पनि चाहँदैन त्यस्तो अवस्था देखिन्छ मत त जनताले हाल्यो या माथि बसेका 10-12 जना ठुला नेताले त हाल्ने होइन हामीले गरेकै हो एउटा हामीले लोकतान्त्रिक गठबन्धन प्रदेश र सङ्घको निर्वाचनमा गऱ्यौँ हामीले जसलाई जितायौँ तिनको मत हामीले आएन स्थानीय तहमा पनि सबै ठाउँमा होइन केही ठाउँमा हामीले गठबन्धन गरेका थियौँ त्यहाँ केही ठाउँ केही छुटपुटमा चाहिँ हामी सफल भयौँ सबै ठाउँमा मत आएको होइन त्यस कारण यसको अहिलेको अवस्थामा त्यो समीक्षा हुन्छ के समीक्षा नभइकन हामीले तोकेर यहाँ गठबन्धन हुन्छ भने किन भोट हाल्ने त जनताले हो नि हामीले हाल्ने हो हामीले यहाँ निर्णय गरेर त्यहाँ डाक्टर डिला सौरालाले निर्णय गरेर हुँदैन तपाईँको मोरङ 5 का मतदाताले कहाँ मतदान हाल्ने गोप्य मतपत्रमा गोप्य मतपेटिकामा त्यसको ध्यान दिनुपर्छ होला सायद किनकि वामपन्थीको चाहिँ बरु विचार मिल्दो रहेछ विगतमा पनि हामीले देख्यौँ कङ्ग्रेस र वामपन्थीको विचार पनि त फरक भयो तर मतदानमा चाहिँ हातै नजाने अवस्था पनि आउँदो रहेछ विगतमा हेर्दाखेरि त्यस्तै देखिन्छ छलफलको विषय मैले भनिसकेँ यो हामीले यहाँबाट निर्णय गरेर पनि केही हुने छैन हामीले 1 महिनाको जनताको जनमत बुझ्दैछौँ त्यस कारणले गर्दा यो धेरै हामीले यो सरकार सञ्चालनको लागि गठबन्धनले चाहिँ अब सधैँ काँधमा बोकेर हिँड्नुपर्छ भन्ने कुराको बाध्यात्मक परिस्थिति छैन म चाहिँ त्यसको पक्षमा छैन पक्कै पनि यो प्रश्न मैले किन स्पष्ट पार्न खोजेको भन्दाखेरि अहिले आम वामपन्थीका कार्यकर्ता नेतालाई पनि र नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता पनि अत्यन्तै चासोको विषय छ किनकि यतिखेर गाउँ अथवा सबैतिर चुनावी माहौल तातिसकेको छ चुनाव लागिसकेको छ गाउँ गाउँमा मानिसहरू चुनावी चर्चामा लागिसकेका छन् मत विभाजन हुन थालिसकेका छन् त्यसकारण अब गठबन्धनमा कसरी आउँछन् माथिबाट नेताहरू भनेर चासोको साथ हेरेका हुनाले मैले प्रश्न गरेको अर्को यही विषय उठाउँछु म पुष्पकमल दाहाल प्रचण्डले एउटा सूत्र ल्याउनु भएको थियो जहाँ जहाँ आफ्नो शक्ति छ त्यहाँ त्यहाँ एक्लै चुनाव प्रतिस्पर्धा गरौँ जहाँ प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस अथवा प्रमुख प्रतिपक्ष नेकपा एमाले बलियो छ त्यहाँ कङ्ग्रेस र माओवादी अथवा यस पार्टी अथवा जसपा मिलेर नेकपा एमालाई पराजित गरौँ यो सूत्र ल्याउनु भएको थियो यो सूत्रमा पनि कङ्ग्रेसले छलफल नै गर्न चाहिरहेको छैन किन अनि छलफल गर्ने बेलै आएको छैन आफ्नो पार्टी आफ्नो अभियान लिएर जानु परेन समय आउँछ नि जे कुराको पनि मैले भनिहालेँ कहाँ आवश्यकता छ त्यो आवश्यकताको बोध त त्यहाँका लोकल स्थानीय लिडरले गर्छन् नि त त्यहाँको जिल्ला छ क्षेत्र छ प्रदेश छ वार्ड छ टोलसम्म गठन भइसक्यो हाम्रो हो त्यो सुझाव र सल्लाहलाई मध्यनजर गरेर तपाईँले भने जस्तो कहाँ आवश्यकता छ त्यहाँ त्यहाँ हुनसक्छ आवश्यकता स्थानीयले महसुस गर्नु पर्यो नि र अहिलेदेखि नै त्यो कुरा हुँदैन हाम्रो अभियानमा हामी छौँ तपाईँहरू पनि ठुलै दाउमा हुनुहुन्छ यतिखेर वामपन्थीहरू टुक्रा टुक्रा भएको अवस्था पार्टीभित्र पनि गुट उपगुट भएको अवस्था त्यसकारण यही बेलामा किन वामपन्थीसँग मिलेर जनमत गुमाउने किन सिट गुमाउने एक्लै प्रतिस्पर्धा गर्ने अहिले त थामथुम पारेर राख्ने यस्तै किसिमको रणनीतिमा कङ्ग्रेस देखिन्छ अब यो रणनीति भन्दा पनि यो
हामीले नेकपाको गठबन्धन हामीले फुटाएन नि त हैन। बार बार प्रधानमन्त्रीको कुर्सीको लागि झगडा र मुलुक बन्द 3 वर्ष तपाईले देख्नुभयो। संविधानमा कहीँ पनि थिएन नि त, प्रतिनिधि सभा भङ्ग कहीँ लेख्या छ? बाध्य भएर सडकमा आफ्नै पार्टी गए, 1 नम्बरको भ्रष्टाचारी भनेर प्रतिवेदन कम्युनिस्टले कम्युनिस्ट नेतालाई बुझाए। यो इतिहास त देख्नुभयो त तपाईले, कति लज्जास्पद सडकमा कुराहरू आयो। र आज फेरि त्यही नेकपा एमाले पनि फुटेर यस बन्या छ के। यो हामीले फुटाएन नि त। पार्टी छोडेर जाऊ आवश्यकता छैन भनेपछि त्यसको निकास मात्रै दिया हो कि। माओवादी फुटेको छ, एमाले फुटेको छ, मधेसवादी दल फुटेका छन्। मधेसवादी दलको पनि त तपाईँ देख्नु भएको थियो नि त, एक भए फेरि फुटे हैन। फेरि फुटेका भित्र पनि फुटान भइरहेछ। हाम्रो कहीँ देख्नु भएको छ तपाईँले? हामी पनि त यत्रो लोकतान्त्रिक प्रतिस्पर्धा गरेर अधिवेशनबाट आउँदै गर्दा गुट र टिम त भएकै हुन् नि त। तर हरेक इस्युहरू आउँछ, कहीँ मतान्तर छैन कि। एउटै स्वरले हामी भनिरहेका छौँ अबको पालो काङ्ग्रेसको, र काङ्ग्रेसले जितिने एजेन्डा यो हुन्। स्पष्ट रूपमा एजेन्डा लिएर हामी जनताको घर दैलोमा गइरहेछौँ के। त्यस कारणले अब यो कम्युनिस्टहरूको यसले हामीलाई के सन्देश देखाउनु पर्छ भने, नेपाली जनताले जब स्थिर र स्थायित्व चेन्ज भन्यो क्या, कम्युनिस्ट भन्दा पनि त्यो चेन्ज, क्रान्तिकारी परिवर्तन भन्थे नि। परिवर्तन भनेको लोकतन्त्रमा मात्रै हुन्छ कि। लोकतन्त्रको सम्भाग शक्ति, राष्ट्रको मियो, आर्थिक सामाजिक रूपान्तरणको शक्ति भनेको काङ्ग्रेस रहेछ भन्ने कुरा नेपाली जनताले बुझे। यो आफै बुझाए उनले, बुझुन् भन्ने थियो हामीले। नेपाली जनताले बुझेका छन्। वामपन्थीहरूको अब जसले आफ्नो गठबन्धन आफै गरे, आफै सकियो, आफ्नो पार्टी आफै फुटाए, आफै सिद्धिएका छन्, एकअर्कालाई गाली आफै गरिरहेछन्। हामीले के भन्नु पर्यो? नेपाली जनताले सुन्छन् नि, मूल्याङ्कन गर्छन्। एकअर्कालाई दस्तावेज नै बनाएर दस्तावेज छँदैछ, अहिले पनि त गरिरहेछन्। हिजो अस्ति पनि ती दस्तावेजमा छलफल गर्दै दस्तावेज प्रस्तुत भइरहेछ। हाम्रो त अभियान गइरहेछ नि। नेपाली जनता काङ्ग्रेस ढुक्कसँग चुनावी अभियानमा लागिसकेको छ। हामी कसैको कमेन्ट भन्दा पनि हामीले गरेका क्रियाकलाप र मुलुक किन बन्धक भयो र विगतको सरकारको समीक्षा हामी गर्दैछौँ नेपाली जनता बीचमा लगेर। यदि गठबन्धन चुनावी गठबन्धन भएन भने तपाईँहरूको सिधा प्रतिस्पर्धा कुन पार्टीसँग हुन्छ होला? यो स्वाभाविकै हो, प्रतिस्पर्धा भनेको त एमालेसँगै हो नि, हाम्रो जहिले पनि प्रतिस्पर्धा प्रमुख प्रतिपक्षसँग। तर एमाले चाहिँ यति ढुक्क छ कि सबैजना मिलेर आए पनि स्थानीय तहको चुनावमा चाहिँ हामीलाई कसैले केही टेर पुछा लाउने अवस्था छैन। स्थानीय तहको निर्वाचन हामी बलियो छौँ भनेर भनिरहनु भएको छ। प्रतिपक्षले त बोल्नै पर्यो नि। जो प्रतिस्पर्धा हुन्छ चुनावी मैदानमा हामी जाँदैछौँ भनेपछि उहाँसँग त भोट माग्ने आधार पनि छैन जस्तो लाग्छ मलाई। एजेन्डै छैन कि जस्तो लाग्छ। आफ्नै सरकार सञ्चालन गर्न नसक्दा प्रदेश सरकार विखण्डनमा गयो, स्थानीय तहमा त्यही द्वन्द्व छ, केन्द्रमा त्यही हालत भयो, सडक आन्दोलन एकअर्कालाई हिलो छ्यापाछ्याप भयो, आफ्नै जनमत र जनादेशलाई सम्हाल्न नसक्ने र आक्रमणीय सरकारले अब फेरि नेपाली जनतालाई के भनेर मत माग्ने? यो हामीले टेलिभिजनमा भन्ने भन्दा पनि जनताले भनेको सुन्न जाँदैछन् कि हामी। एजेन्डै हो, हरेक दलले भन्छन्, तर भोट दिने जनताले हो के। जनताले समीक्षा र मूल्याङ्कन गर्छ। बालकोट जहाँ तपाईँले पुर्याउनु भएको छ केपी शर्मा ओलीलाई, बालुवाटारबाट बालकोटबाट बार्दली पुर्याइएका केपी शर्मा ओली जसरी बहिर्गमन भए, जसरी तपाईँको पार्टी सभापति केपी शर्मा ओली गइसकेपछि तपाईँको पार्टी सभापति शेरबहादुर देउवा बालुवाटार छिर्नुभयो, जनताले तात्विक रूपमा के फरकता पाए, के भिन्नता पाए? एकदम यो बीचको यो अवस्थामा राम्रो कुरा सोध्नुभयो हैन। जुन बेला पूर्व प्रधानमन्त्री केपी ओली बालुवाटारमा राखेर राष्ट्रलाई बन्धक बनाउँदै गर्दै आफै बहिर्गमन भएर बालकोट पुग्नुभयो, बालकोटबाट पनि बार्दली भनेर पनि त्यस बेला आयो हैन। त्यस बेला मुलुक कस्तो अवस्थामा थियो भने ठप्प थियो कि। कोरोनाले अक्रान्त थियो, नेपाली जनता छटपटाइरहेको थियो। त्यो घटना सम्झिँदा कहिलेकाहीँ मलाई पीडा हुन्छ कि। छटपटाइरहँदा न अक्सिजन थियो, न भेन्टिलेटर थियो, ठाउँको ठाउँ मान्छे मरिरहेका थिए, खाना नपाइकन ठाउँ ठाउँमा चाहिँ खाना खुवाउने अभियान चलिरहेको थियो। जनताले औषधि उपचार पाऊँ भनेर मौलिक अधिकार, संविधान प्रदत्त अधिकार थियो,
तपाईँलाई थाहा छ नि सर्वोच्चले परमादेश गर्नु परेको थियो, खोप नपाएर छटपटाइरहेका थिए, तर सरकार भने ओम्नी समूहसँग सम्झौता गरेर भ्रष्टाचार गरिरहेको काण्ड आइरहेको थियो। आज के भएको छ? आज पनि के भएको छैन? किन छैन? आज के भएको छैन? प्रतिबद्धता प्रधानमन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्दै गर्दा खोइ त नेपाली जनताले के भन्नु भएको थियो? आज 70%ले खोप पाए, मास्टर डोज पाए। अहिले खोपको समस्या छ। कोरोना आज झरेर न्यूनीकरणको अवस्थामा भइसक्यो। त्यो त नेपाली कांग्रेसले नेपाली जनता अगाडि बढिरहेका छन्। आज चाहिँ नेपाली जनताले स्वतन्त्र रूपले निर्वाध रूपले हिँड्न डुल्न पाएका छन्। कत्रा घटनाहरू घटेका थिए, असुरक्षित थियो, अस्थिरता थियो। आज त्यो बाटो त मुलुकले चेन्ज गरेको छ नि त यो सरकार आउँदै गर्दा। यसै पनि त्यो महसुस गर्न पाए। कुनै समय यो कोरोना भन्ने प्राकृतिक प्रकोप भन्छन्, कसैले यो प्रायोजित भन्छन्, कसैले कतै यो आफ्नो शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाको उपज पनि भनेका छन्। त्यसतर्फ हामी नजाउँ। तर कोरोनाको समयमा कुनै समय हामी एउटा टेस्ट गर्नलाई सिङ्गापुर पुग्नु पर्थ्यो, अरू ठाउँमा अरू देशमा पठाउनु पर्थ्यो त्यसको नतिजा निकाल्नको लागि। त्यसबेला नै त्यो व्यस्त त्यसबेलाको ओली सरकारको पालामा नै बनेको हो नि। खोपको होस् अथवा किटको होस्, यी सबै व्यवस्थापन त त्यसबेला सुरु तपाईँलाई थाहा भएन खोप र किट कहाँ गायब भए? सम्झौता गर्दा कतिचोटि भ्रष्टाचार आउँदा कति आलोचित भए। यो त आपतकालीन रूपमा आएको युवा समूहहरू फैलेको महामारीमा परिणत भयो। यसलाई त राजनीतिक रणनीति बनाउनु भएन नि त। भ्रष्टाचार गर्न मिल्छ? आज पनि त्यो कुरा लेखा समितिमा छलफल गएको छ। यसलाई कुरालाई हामीले चाहिँ सत्य तथ्य छानबिन गरेर कारबाही गर्ने भनेका छन्। तर आरोप त पुष्टि भएको छैन नि त। केपी शर्माले चेतावनी दिनुभएको छ, आरोप पुष्टि गरेर देखाऊ तिमीहरू। टेस्टको ल्याबहरू बने भनिकिन त्यो उपलब्धि हो? काम गर्दा गर्दै तपाईले जनताको करबाट आएको पैसामा केपी शर्मालाई हटाउनु भ्रष्टाचार गर्ने अधिकार छ। कहाँ पाए खोप? त्यसकारणले के असहज अप्ठ्यारो विकराल परिस्थितिबाट छटपटाइरहेका नेपाली जनताको जुन आश थियो, त्यो आशलाई त्रासमा त्यो सरकारले, अघिल्लो सरकारले रूपान्तरण गर्यो। हामीले आशामा रूपान्तरित गरेका छौँ। नेपाली जनताको जीवन रक्षा पहिलो प्राथमिकता भनेको छ। जीवन रक्षालाई पहिलो प्राथमिकता दिएको छ र आय आर्जनका पाटा अन्य कार्यक्रमहरू पनि थुप्रै कार्यक्रमहरू आएका छन्। त्यो कार्यक्रमहरू पनि कार्यान्वयन हुने गएको छ। तर तपाईँले भने जस्तो जुन हामी एकलौटी सरकारमा छैनौँ, गठबन्धन सरकारमा छौँ, जनताले जति आशा अपेक्षा गरे अनुसार द्रुत गतिमा जानुपर्ने रूपमा चाहिँ केही ठाउँमा नपुगेको हुनसक्छ। तर धेरै कुरामा तर तपाईँकै पार्टीका एकजना मन्त्री त्यसबेला मन्त्रीमा नियुक्त हुनु अघि उहाँले अहिले सायद उहाँ मन्त्री हुनुहुन्न, बाहिरिसक्नु भएको छ। उहाँले भन्नुभएको थियो संसदमा, प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीतर्फ हेरेर, ओलीज्यू हेर्नुहोस् सरकार कसरी चलाउनु पर्छ हामी गरेर देखाइदिन्छौँ भन्नुभएको थियो। गरेको त देखियो, गरेर देखाइरहेछ। के देखायो? उहाँले आफ्नो पार्टीको आफ्नो सरकार चलाउन सकेन, हामी गठबन्धनको सरकार चलाएर मैले भनिहाल्यो जीवन रक्षाको कुरा, बाटोघाटोको कुरा, खानेपानीको कुरा, शिक्षा स्वास्थ्यको कुरा, मुलुकको परिस्थितिको कुरा, अब लोकतन्त्र गणतन्त्र संविधानको रक्षा, राइट ट्र्याकमा मुलुकलाई लैजाने कुरा, यो अराजक स्थितिबाट त स्थिरतातर्फ त मुलुक गएको छ नि त। त्यो राइट ट्र्याकमा ओलीको बहिर्गमनको उपलब्धि यति नै हो। उपलब्धि किन? धेरै उपलब्धि भएको छन्। जीवन रक्षाकै सानो उपलब्धि हो। थुप्रै आफ्नो कार्यक्रम लिएर चाहिँ सरकार गइराखेको छ। त्यस कारणले यो उपलब्धि नै हो। त्यो परिस्थितिबाट मुलुकलाई सही दिशा निर्देशन गर्ने भन्ने उपलब्धि होइन। स्थिति कस्तो थियो? खैर, यो जनताले मूल्याङ्कन गर्छन्। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मतपेटिकामा त्यहाँ गर्नै पर्छ। पक्कै पनि के ठिक के बेठिक, को ठिक को बेठिक आउँछ त्यस दिनको परिणाम। त्यसपछि फेरि हाम्रो छलफल त पक्कै पनि हुन्छ। अब अर्को प्रसङ्ग, यो अर्ली इलेक्सनको कुरा पनि चर्चामा अझै पनि सेलाइसकेको छैन, किनकि दुई वामपन्थी घटकहरू सत्तामा रहेकाहरू अझै पनि वैशाख 30 को निर्वाचनलाई अझै पनि विश्वास गरिसकेको अवस्था छैन। अझै पनि सङ्घ र प्रदेशको निर्वाचन अगाडि, वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई पछाडि केही नेताहरू अझै पनि भनिरहेका छन्। भनेपछि यो अर्ली इलेक्सनको कुरा जसरी आइरहेछ अझै पनि टुङ्गिसकेको छैन। अर्ली इलेक्सन 2079 साल मङ्सिरभन्दा अगाडि सङ्घ र प्रदेशको निर्वाचन भयो भने त्यो चाहिँ प्रतिगमन हुँदैन? यो चाहिँ तपाईँहरूमाथि प्रति प्रश्न छ क्या? यो के प्रतिपर्छ? हामीले चाहिँ अर्ली इलेक्सन हुनुपर्छ भनेर कहाँ भनेको छौँ? एउटा निकासको लागि तपाईँलाई थाहै छ, एउटा न्युज आयो बाहिर,
आज कति लामो संसद अवरोध 6 महिना क्रस गरिसक्यो नि। अनि सदन कसको लाग्यो? सत्ता चाहिँ जहिले पनि सरकारको हुन्छ, सदन भनेको प्रतिपक्षको हुन्न। नेपाली जनताले चुनेर पठाएका जनप्रतिनिधिले आफ्ना केही कुरै राख्न पाछन्। यत्रो बाढी आयो, डुबान भयो, हैन, बाली नाली नष्ट भयो, जीवजनको क्षति भयो, अन्य कति समस्याहरू छन्, कहाँ राख्ने त? प्रमुख प्रतिपक्षले अनि त्यस प्रतिपक्षले जहिले पनि एउटै इस्यु लिएर सदन बन्द गर्दै गर्दा एउटा न्युज बाहिर थियो के निकास कसरी दिने? बार वार्ता गर्दा पनि नमान्ने, एउटै इस्यु लिएर जाने भने मुलुकलाई के निकास दिने भने त पनि काङ्ग्रेसले बोले होइन, त्यसैले बोलेको बाहिर कुरा हो कि। त्यसकारण यो गठबन्धन किन बन्यो? यो गठबन्धन बन्नुको आधार नै के थियो भने संविधानले तोके अनुसार तिनै तहको निर्वाचन संविधानत गर्नेको लागि बन्यो। अहिले वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ, त्यस पछाडिको चाहिँ मङ्सिरमा त संघ र प्रदेशको निर्वाचन तोकेको छ, त्यही अनुसार जानुपर्छ। यसलाई किन बहस बनाउनु? तपाईहरु भन्नुहुन्छ प्रमुख प्रतिपक्षले के गर्यो? संसद अवरुद्ध गर्यो, बन्धक बनायो भन्नुहुन्छ। प्रमुख प्रतिपक्ष के भन्छ भन्दाखेरि हाम्रो पार्टी फुटाइदिए, हाम्रो पार्टी ध्वस्त बनाइदिए, सभामुखले दुई जिब्रे दुई चरित्र देखाउनु भयो, कसैलाई सौतिनी व्यवहार गर्नुभयो, कसैलाई चाहिँ आफ्नै सन्तान बनाउनु भयो भनेर उहाँहरूको एउटा अत्यन्तै चित्त नबुझेको कुरा के हो भन्दाखेरि नेकपा एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी र सभामुखको दुवै चरित्रको उहाँहरूको त्यो आक्रोश छ। फेरि उहाँहरू के पनि भन्दै हुनुहुन्छ भने ल हामीले संसद चल्न दिएनौँ, खैर त्यो ठिक छ। एमसीसी पास गर्दाखेरि त हाम्रो विरोधका बावजुद पनि त संसद चलेर ध्वनि मतका आधारमा एमसीसी पास भयो, हामी त नचाहिँदै रहेछ। राम्रा राम्रा विधेयक ल्याउनु, बोल्नु, पास गर्नु, चुनावमा हामीलाई हराएर देखाइदिए भइहाल्यो नि त भनेर प्रतिपक्षका नेताहरू भनिरहेका छन्। त्यही गरे भइयो नि त, किन आक्रोश पोख्ने? आक्रोश पोख्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भनेपछि नेकपा एमाले पहिला पनि रेलिङ तोड्ने, कुर्सी भाँच्ने, थुप्रै लामो समयसम्म संसद अवरुद्ध गरेको थियो कि हैन। अहिले आएर पनि एउटै इस्यु, उहाँको पार्टी आफ्नै कारणले फुट्यो। म धेरै अर्काको पार्टी बारेमा टिप्पणी गर्न पनि चाहन्न हैन। नेकपा समाजवादी भइसक्यो। तपाईले टिप्पणी गर्नुपर्छ। उहाँको आरोप छ नेपाली कांग्रेसका पार्टी सभापति प्रधानमन्त्रीले 20% अध्यादेश ल्याइदिएर पार्टी फुटाउन ठुलो मद्दत गर्नुभयो। विकास उहाँले चाहेपछि जा भेन्टिलेटर दिनु भएन, माधव कुमार नेपाललाई निकास दियो हैन। त्यस पछाडि अब सभामुख एकाङ्की भए, एकलौटी भए, राजनीति गरे भनिरहनु भएको छ हैन, आक्षेप लगाइरहनु भएको छ। अब सभामुखले पनि बार वार्तामा बोलाउनु भएको छ हैन। समय र कालखण्डले आफ्नो पार्टी आफै फुट्या छ। हाम्रो पार्टी पनि एकचोटि फुट्यो, फेरि मिल्यौँ नि त, बुझ्यौँ नि त हामीले। यो कुरालाई यथार्थलाई बुझ्नु पर्यो। र सदनभित्र कुनै इस्यु लिएर केही समयको लागि प्रतिपक्षले सदन अवरुद्ध गर्छ, हामीले पनि गर्यौँ। तर 6 महिना सदन अवरुद्ध हुन्छ, घाटा कसलाई लाग्यो? के गर्न गाउँ? भत्ता खानी गाउँ भनेर हामीलाई भनिरहेछ भनेका छन्। जनताले सिधा प्रश्न गरेका छन्, सडकमा बोलेका छन्। राज्यको ढुकुटी सबै भत्तै खाएर बसेका छन्। सदनमा हाम्रो बोली सुनिन्छ, जनताका मुख बन्द भयो, मुलुक बन्द भयो। सार्वभौम सत्ता सम्पन्न थलो चाहिँ बन्द हुँदा भत्ता खाएर बस्ने हो भनेर भनेको छ। यो प्रश्नको जवाब कसले दिने? उहाँले उठाएको इस्यु त जनता समक्ष लिएर जानु पर्यो। जनताले दिन्छन् नि त, न्याय दिन्छन् नि त, गलत हो कि ठिक हो। त सदनलाई बन्धक बनाइकन म चल्नै दिन्न, बन्धकै बनाउँछु भन्ने कुरा चाहिँ सरासर गलत हो। मैले यसमा एउटा प्रश्न, संसदीय मर्यादा मूल्य मान्यताको विपरीत भयो। सिधै लोकतन्त्रमा चाहिँ हामी लोकतान्त्रिक संसदीय अवश्य अब संसदीय अभ्यास हामीले गरिरहेछौँ भने यो अभ्यासबाट वञ्चित गर्ने अधिकार कुनै दललाई छ? त्यसको परिणाम धेरै प्रयोग गर्नुपर्छ, बेहोर्नुपर्छ। त्यसको परिणाम प्रतिपक्षले निर्वाचनमा बेहोर्छ। तर सँगै प्रतिपक्षको एउटा अर्को भनाइ आउँछ क्या, प्रति प्रश्नको रूपमा के आउँछ भन्दाखेरि ल हामीले संसद अवरुद्ध गरेर जनताको मतलाई अथवा आवाजलाई वञ्चित गर्ने काम गर्यौँ। तर एमसीसी पास गर्दा एकजुट हुने सत्ता पक्षले राम्रा राम्रा विधेयक ल्याएर हाम्रो विरोधका बावजुद पनि ध्वनि मतले पास गरेर जनताको बिचमा वाइ कमाए भइगयो नि
भनिरहनु भएको छ क्या। त्यसै गरे भइगयो नि सत्तारूढ दलहरूले पनि त्यसै गर्दाखेरि अझै उत्तम हुन्छ, राम्रो हुन्छ। त अवसर हो नि सत्तारूढ दलहरूको लागि त। के छ भने पछाडि केही विधेयकहरू पारित भएछन्, तर पनि चाहिँ हामी सदन चाहिँ खुलाउनु पर्छ भन्ने पक्षमा छौँ कि अब नागरिकता विधेयक यत्तिकै होइन, आज नेपाली जनताले आफ्नो पहिचानै पाएको छैनन्। नागरिकता विधेयक नआउँदै गर्दा कति गाह्रो भएको छ। निजामती कर्मचारी विधेयक नआउँदा त्यस्तै भएको छ। स्थानीय तहसम्म विधेयक, यो अब चुनावै आइसक्यो हेर्नुहोस् न होइन। धेरै विधेयकहरू पाइपलाइनमा छन्, अगाडि बढाउन हामीले पाइरहेका छैनौँ। त्यसको लागि पनि कतिपय राम्रा विधेयक उहाँकै पालेका आएका हुन्, विधेयक त सबै तिनलाई पनि पारित गर्नु छ, त्यसको लागि पनि सदन खोल्नु पर्यो। र अर्को कुरा चाहिँ अब जसरी एमसिसी ध्वनि मतले पारित भयो त्यही गरे हुन्थ्यो भने अब त्यो खालको प्रतिपक्षले उठाएका हल्का टिप्पणीको पछाडि चाहिँ हामी सरकार सञ्चालन गर्ने र मुलुकको सबभन्दा चाहिँ जहिले पनि जिम्मेवार पार्टी नेपाली काङ्ग्रेस संसदीय व्यवस्थाको हिमायती नै भन्छु मैले। अब जे जस्तो भए पनि मान्छेले धेरै टिप्पणी गरे भन्छन्, यो व्यवस्थाको हिमायती यो बाटोसम्म त हामीले ल्याइ पुऱ्याएको हो नि त। त्यस कारणले टिप्पणी गर्न म चाहन्न, तर यसको प्रयोग चाहिँ प्रतिपक्षले गर्नुपर्छ, एउटा सदन खुलाउनुपर्छ। यो बिचमा म तपाईँलाई एउटा काल्पनिक अथवा एउटा भोलिको के हुन्छ भन्ने प्रश्न अहिले सोध्छु। यो स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस, एमाले, माओवादी, समाजवादीले 2074 सालको मत जोगाउन सक्लान्? तपाईँलाई के लाग्छ? तपाईँ एउटा नेतृत्व हुनुहुन्छ, एउटा राजनीतिक रूपमा एउटा हैन विश्लेषण पनि गर्नुहुन्छ। हैन, म विश्लेषण गर्न चाहन्न। हेर्नुस् के भने मैले यहाँ टेबुलमा विश्लेषण गर्ने होइन के। यो जनताले मत दिन्छन्, जनताले विश्लेषण गर्छ नि, थाहा पाइहाल्नुहुन्छ नि, प्रतीक्षा गर्नुहोस् न वैशाख 30सम्मको लागि। अब यही बिचमा अर्को एउटा प्रश्न उठ्यो, यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगको प्रस्ताव यतिसम्म छापामार शैलीमा आयो कि गठबन्धनभित्रको जसपाले समेत पत्तो पाएन। त्यसको सान्दर्भिकताको बारेमा यतिखेर मत विभाजन भएको छ र प्रश्न उठेको छ, के को लागि, किन अपरझट, किन 81 भनेर प्रश्न गरिरहेका छन्। त्यो विषय अहिले कार्यदल बनेर छलफल भइरहेछ। किन आवश्यकता पर्यो? प्रधान न्यायाधीश त कङ्ग्रेस निकटकै व्यक्ति भनेर भन्ने गर्थे मान्छेहरूले। अब यो कङ्ग्रेस निकट र कङ्ग्रेस इतर पक्ष भन्ने कुरा पनि होइन कि। तपाईँलाई थाहा छ यो शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त होइन, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका दुवै आफ्नो कार्य गर्न स्वतन्त्र पनि छन्, एकअर्कालाई हस्तक्षेप गर्न पनि मिल्दैन। र नेपाली जनताको आशा र विश्वासको धरोहर केन्द्रबिन्दु भनेको न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्छ भन्दै पनि आयौँ। सबै ठाउँमा राजनीतिको आँखा लाग्यो, त्यहाँ लाग्नु हुँदैन भनेर पनि जब सर्वोच्च अदालत होइन निलम्बित अब न्यायाधीश प्रधान न्यायाधीश चोलेन्द्र शमशेरभित्रलाई बारले नै ठुलो आन्दोलन गर्यो, मुक्कामुक्की पनि देख्नु भने लाजै लाग्यो हामीलाई। ठुलो बहस हुँदा कति डिबेटमा पनि म गएँ। यत्रो भइराखेको छ, यसको निकास चाहिँ अब न्यायालयले दिने कि संसदले दिने भन्ने पनि डिबेट चल्यो कि। यसको दायरा कहाँ हो होइन, सर्वोच्च हो कि संसद हो भनेर पनि डिबेट आयो। त्यसबेला मैले के भनेको थिएँ भने हाम्रो पार्टीले पनि भनेको थियो, हामीले चाहिँ यसको निरूपण तीभित्र रहेर गरोस्, राजीनामा पनि निकास हुनसक्छ, ती छलफल भएर पनि हुनसक्छ, निकास दियोस् भनेर लामो समयसम्म हामी चुप लाग्यौँ। तर यस्तो भयो कि अब अरू त ठप्प भए भने मैले भनिहालेँ होइन, तर पनि के भयो भने न्यायालय पनि ठप्प भयो। त्यो ठप्प हुँदा मुलुक रहन्छ? लोकतन्त्रको सुन्दर पक्ष स्वतन्त्र न्यायपालिका होइन? जनताको अन्तिम विश्वास पनि उठ्न थाल्यो, भरोसा उठ्न थाल्यो। बिचौलियाको प्रवेश भयो, भ्रष्टाचारको प्रवेश भयो, कस्ता कस्ता आरोप लगायो हेर्नु त, सुन्दै नसक्ने। त्यही कारणका व्यथिति भए हुनाले अन्तिममा त्यसको निकासको लागि निलम्बित होइन हाम्रो सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमा हामीले तपाईँले भने जस्तो हरिडली पनि देखियो होला होइन, तर भित्र तयारी भएको थियो। हामीले चाहिँ महाभियोगको प्रस्ताव दर्ता गऱ्यौँ। आज दर्ताको लागि पनि सबै दलले आज चाहिँ एउटा सिफारिस समिति पनि त गठन भएको छ नि, सबै दलहरू बसेका छ, कार्यदल बनेको छ, प्रमुख प्रतिपक्ष एमाले पनि छ। त्यस कारणले यथार्थता के रहेछ भन्ने कुरा चाहिँ सबैले थाहा पाइसक्यो। प्रमुख प्रतिपक्ष यसमा 2/3 बहुमतको आवश्यक पर्छ होइन संसदमा। यसमा प्रमुख प्रतिपक्षले कस्तो किसिमको रणनीति, उसको सहभागिता, उसको मत बेगर त यो महाभियोगको प्रस्ताव पारित हुने अब सिफारिस समिति छ होइन, सबै दलको साझा बन्या छ।
त्यहाँ पनि छलफल हुन्छ। अर्को कुरा हरेक राष्ट्रिय इस्यु अन्य इस्युहरू आउँछन् नि, यो त ठुलो इस्यु हो नि हैन, अदालतको इस्यु त सानो इस्यु होइन। कसरी टुङ्गिएको यो विषय अब यो टुङ्गिनको लागि चाहिँ अब यो कसरी टुङ्गिन्छ भन्ने कुरा चाहिँ उहाँलाई यो बहिर्गमन गर्ने अवस्था हुन सक्छ। अब यो अवस्थाको लागि सबै दलहरू एकमत हुनु पर्यो, यसमा सहमति राष्ट्रिय सहमति जुट्नु पर्यो। राष्ट्रिय सहमतिको सम्भावना कतिको छ उहाँको बहिर्गमनको लागि? हुन सक्छ, असम्भव के छ मुलुकमा, सम्भावना छ। एमसीसीमा त्यस्तै थियो नि, अहिले एक दिन अगाडिसम्म के हुन्छ भन्थ्यो पनि पत्रकार सम्मेलन गर्यो, यस्तो आफ्नो हल्ला हल्ला गर्यो, आखिर सबैले स्वीकार गर्यो नि। त्यसकारणले परोक्ष असम्भावना भने सन्तुष्टि असन्तुष्ट बीच पनि एमसीसी पारित भयो। तर एमसीसी को पारितको विषयमा यो पनि सम्भावना छ। यो एमसीसी पछाडि जनमत विभाजन भएको छ, फरक फरक किसिमको कोणहरूबाट आइरहेछ, अन्तर्राष्ट्रिय दबाव र प्रभाव पर्छ, चीन अमेरिका सिधा आउँछ। अत कारणको पक्षमा उसले स्वीकार्यो भनेको त छ, भोलि कारणको पक्ष के हुन्छ व्याख्यात्मक टिप्पणी आयो, टिप्पणीमाथि पनि व्याख्या अब मान्छेले उदा अमेरिकी सेना आउँछ, नेपालको कानुन अमेरिकाका कानुन लाग्छ, कत्रो आन्दोलन भयो, अन्तिममा सबै दलले स्वीकार गरे नि त। त्यसकारण म के भन्छु भने नेपाली जनतालाई जहिले पनि भ्रमको खेती गर्ने र मुलुकमा आएका एमसीसी जस्ता राष्ट्रिय हितका र अन्य अनुदानहरू हैन हामीले त लिनुपर्छ नि त, त्यो अनुदानलाई लिएर राष्ट्रघाती र राष्ट्रवादीको नारा उठाउने चाहिँ कहिले पनि गर्नु हुँदैन। यो पाठ चाहिँ एमसीसी पारित गर्दा देखा परेछ। वामपन्थीहरूको चरित्र त छ नि त, चरित्र त जनताले देखे नि, जनतालाई चाहिँ भेडा बनाउने ल्याएर चाहिँ सदन अगाडि रेलिङ पनि तोड्न लाउने, सडकका कालो पत्र गरेका ती पनि भाँच्न लगाउने, नेपाली जनताले पानीका फोरा खानुपर्ने, एउटाले चाहिँ एउटा सदनमा चाहिँ अवरोध गरे जस्तो गीत गाइरहने, अरू दलहरू पनि ल है व्याख्यात्मक टिप्पणी भने आउने। यसले गर्दा के छ भने यसको नकारात्मक भन्दा पनि सकारात्मक रूपमा ल्याउँ। जब मुलुकमा यस्ता इस्यु आउँछन् सबै दलहरू एक ठाउँमा उभिन्छन्, किनभने यो मुलुकको परिवर्तनको लागि, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल निर्माणको लागि पनि त सबै शक्तिको नेतृत्व गर्दै काङ्ग्रेसले यो ठाउँमा आइपुग्या हो नि। त्यसकारणले गर्दा चाहिँ यसलाई चाहिँ सकारात्मक कुरा भएको छ, नेपाली जनताले कुरा बुझेछ। खैर एमसीसी को कति ठिक कति ठिक भोलि कार्यान्वयनको पक्षमा आइसकेपछि देखिन्छ, त्यसमा जनमत विभाजन छ। यो विषय यो एमसीसी को मुद्दा निर्वाचनमा पनि प्रभावित हुन्छ भनिरहेका छन् सबैले। खैर त्यसपछि के हुन्छ फेरि छलफल गरौँला। अब केही दिन पछाडि चिनिया परराष्ट्र मन्त्री वाङ पनि नेपालको भ्रमणमा आउने चर्चा सुनिँदैछ, परराष्ट्र मन्त्रालयले भनिसकेको छ। यो युक्रेन र रसियाको यो हतियार वारको विषयमा चाहिँ नेपाल पक्ष अथवा नेपाल सरकार चाहिँ अमेरिकन लबीमा लाग्यो भन्ने किसिमका चर्चा पनि सुनियो, अथवा त्यो किसिमको पनि देखियो। असंलग्न परराष्ट्र नीतिमा संलग्न परराष्ट्र नीति देखियो पनि भनेर टिप्पणी गरेका छन्। तपाईँ यसलाई के भन्नुहुन्छ? तपाईँलाई थाहै छ युक्रेनको पक्षमा भोट दिइसकेका छ नेपालले हैन। हामीले जुनै पनि सरकारको जुनै पनि राज्य होस् हैन, राष्ट्र होस्, सार्वभौम हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, असंलग्न परराष्ट्र नीतिको हामी हिमायती नै हो हैन। तर त्यहाँमाथि आक्रमण भयो नि त, युक्रेनको दर्दनाक पीडा तपाईँ देखिरहनु भयो, राष्ट्रपतिले बोलेको पीडा। त्यस कारणले गर्दा चाहिँ उनको स्वतन्त्रतामाथि सार्वभौम सत्ता राज्यमाथिको जुन आक्रमण छ यो आक्रमण त सही हुँदैन नि त। त्यस कारणले नेपालले भोट दिइरहेछ, नेपाल चाहिँ युक्रेनको पक्षमा छ। तर एकपछि वामपन्थीहरूले के भने भन्दाखेरि चाहिँ उत्तर छिमेकी चीन र दक्षिण भारत यति शक्तिशाली राष्ट्रहरू जो रसिया र युक्रेनसँग सिधा सम्पर्कमा छन्, तिनीहरू चाहिँ मौन बस्ने, नेपाल जस्तो सानो देश जसको आवश्यकता अहिले बोलिहाली नपर्ने बेलामा पनि किन जान्ने भएर बोलेको, यसको दूरगामी असर पर्छ कूटनीतिमा भनेर पनि प्रश्न गरिरहेका छन्। अब अवश्य नै हो, जियो पोलिटिक्स हैन, हामी दुई छिमेकी बीचमा पनि छौँ, शक्ति राष्ट्रको बीचमा पनि छौँ, त्यसको केन्द्रबिन्दु पनि नेपाल छौँ। तर पनि कुनै पनि मुलुकको चाहिँ स्वतन्त्रतामाथि हनन हुन्छ, हस्तक्षेप हुन्छ, सार्वसत्तामाथि चाहिँ नेपाल एउटा लोकतान्त्रिक शासन व्यवस्था भएको देश हो, यसका हामी हिमायती हौँ। शासनको क्रान्तिदेखि आजसम्म परिवर्तनदेखि चाहिँ लडेको पार्टी पनि हो, त्यसैको नेतृत्वमा सरकार छ पनि नबोल्ने कुरा आउँदैछ। टिप्पणी गर्नु गलत। मान्छेले अर्को तर्फबाट पनि के टिप्पणी गरे भन्दाखेरि त्यहाँ नेटोको सदस्यको कारणले रसियाले आक्रमण गर्यो, छिमेकी
मूलमै आएर अमेरिकनहरूले छिमेकी देशमै आएर अमेरिकाले हतियारको राजनीति गर्न खोजे, त्यसकारण त्यहाँ त्यो किसिमको हतियारको वार भइरहेछ। यहाँ चाहिँ एमसिसीको कारणले गर्दाखेरि चीन र अमेरिका आउँछ र यहाँ पनि हतियारको वार हुन्छ अथवा यहाँ पनि रणमैदान हुन्छ भनेर अब यो भनेको थियो नि त, आएको थियो नि त्यसलाई गाँसेर युक्रेनको जुन रसियाको वारलाई हेरेर एमसिसीले यहाँ वार हुन्छ, अमेरिकी सेना आउँछन्, हाम्रो सार्वभौम सत्ता हनन हुन्छ भन्थे नि त। आखिर त त्यो कुरा त थिएन, व्याख्यात्मक टिप्पणी पनि गर्नु पर्यो। आखिर सबैले एमसिसी बारेमा बुझे, त्यस कारणले यो नकारात्मक टिप्पणी र आलोचनाको बिचमा छैन। यो मुलुकको समृद्धि र विकासको लागि हामीले चाहे चाइनाले दिने अनुदान होस्, चाहे भारतले होस्, चाहे चाहिँ अमेरिकाले दिने होस्, होइन, त्यो अनुदान हामीले लिनुपर्छ। त्यही अनुसार यसलाई हामीले स्वीकार गरेका छौँ। मुलुकको विकास र समृद्धिसँग यो गाँसिएको छ, सफल हुनुपर्छ। नेपालको कूटनीति हामी असंलग्न परराष्ट्र नीतिमा नै आबद्ध छौँ। त्यसकारण संलग्न परराष्ट्र नीति हामीले अवलम्बन गऱ्यौँ भने हामी जस्तो सानो अर्थतन्त्र भएको देश, सानो जनसङ्ख्या भएको देश, सानो भूपरिवेष्टिक देशमा चाहिँ समस्या आउन सक्छ। मानिसहरूको चिन्ता त्यसतर्फ छ। त्यसकारण सायद नेपाल सरकारले चाहिँ उत्तरको चासोलाई पनि सम्बोधन गर्नलाई त्यहाँको परराष्ट्र मन्त्रीले निमन्त्रणा गरेको छ। यो विषय सायद बिआरआईको कार्यान्वयनको पक्ष हुनसक्छ। यो सफलता मिलोस्। यो हामी सबैसँग लचिलै छौँ, हामी असंलग्न छौँ नि त। कहिले अब बिआरआईको कुरा आउँछ, होइन, अनि अहिले एमसिसीको कुरा आयो, सबै सबको सहयोग त लिनुपर्छ नि। हामीले त्यही बेला पनि एमसिसी पारित गर्दा पनि भन्दा हामी कोही तर्फ नै ढल्किने र कुनै शक्ति राष्ट्रको चलखलको केन्द्रबिन्दु नेपाल बनाउन चाहन्नौँ कि, त सबैको सहयोग त हामीले लिनुपर्छ। हस् त, अहिलेका चर्चित विषय प्रसङ्गमा हामीले छलफल गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज हामीले विशेष गरी सत्ता गठबन्धनभित्र देखेका केही किचलो र सत्ता गठबन्धन चुनावी गठबन्धनसम्म जान्छ कि जाँदैन, यसमा कङ्ग्रेसको मुख्य भूमिका के हुन्छ, किनकि सत्ता गठबन्धनभित्र रहेका वामपन्थीहरू चुनावी गठबन्धन चाहिरहेका छन्। त्यो सँगसँगै सरकारको काम कारबाही, त्यो सँगसँगै संसद अवरुद्धको विषय र सर्वोच्चमा देखिएको समस्या लगायतका एमसिसी र परराष्ट्र नीतिका विषयमा पनि हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर डिला सबरुला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।